हामी निरन्तर न्यूजमा छौं अब मेन न्यूज चिट्ठीपत्र पठाउँदा होस् या कुनै सरकारी निवेदन दर्ता गर्दा हुलाक टिकट अनिवार्य छ। सूचना प्रविधिको विकाससँगै चिट्ठीपत्र कम आदान प्रदान हुन थालेसँगै हुलाक टिकटको प्रचलन कम भएको छ। तर सरकारी कामकाजमा भने हुलाक टिकट अहिले पनि अनिवार्य छ। सूचना प्रविधिको युगमा टिकट टाँच्ने प्रचलनले सेवालाई कतै झन्झटिलो त बनाइदिएको छैन। सरकारी काममा अझै पनि किन हुलाक टिकट टाँच्नै पर्ने? पछिल्लो समय हुलाक टिकटको औचित्य के छ? एक रिपोर्ट। हुलाकबाट चिठी पत्र पठाउनु पर्दा वा सरकारी कार्यालयहरूमा कुनै निवेदन दर्ता गर्नु पर्दा एउटा नियम छ, निश्चित रकमको हुलाक टिकट टाँच्नु पर्ने। हुलाक टिकट बिना ती कामहरू मान्य हुँदैनन्। तर पछिल्लो समय सूचना प्रविधिको विकाससँगै सेवाग्राहीहरू हुलाक टिकट टाँच्नै पर्ने बाध्यतालाई पुरानो र झन्झटिलो मान्दछन्। हुलाक टिकट त्यसरी टाँच्नै पर्छ भन्ने चाहिँ लाग्दैन मलाई। अब त अब नयाँ नयाँ प्रविधिको विकास भएको छ, खास मसे पनि हुन्छ जस्तो लाग्छ। समयले कहाँबाट कहाँ पुगिसक्यो, कम्प्युटरका युग भयो, अलिक कति युग परिवर्तन भइसक्यो, यथावत पहिल्यैकै बाँकी छ। त्यसलाई मात्रै हामी चाहिँ भन्दा पनि अलिकति अगाडि बढेर नयाँ परिवर्तन, नयाँ सोच, नयाँ विचार लिनु राम्रो देखिन्छ। हुलाक टिकटको चलन चिठी पत्र चल्दादेखिकै हो। हुलाक सेवा विभागले नेपाल फिलाटेलिक ब्युरोको सहयोगमा विक्रम सम्बत 1938 हुलाक टिकट प्रकाशनमा ल्याउन सुरु गरेको हो। यसको प्रचलन आजसम्म पनि कायमै छ। वास्तवमा सरकारी कामकाजमा हुलाक टिकट टाँच्नै पर्ने बाध्यता किन त भन्ने प्रश्नमा नेपाल फिलाटेलिक ब्युरोकी प्रमुख सुधा रेग्मीको जवाफ यस्तो छ। जसले सूचना दिन्छ होइन, त्यसबाट राजस्व लिने होइन, पैसा लिने व्यवस्था बनाएर अब उसले पैसा तिरेको भनेर कसरी थाहा पाउने भन्दाखेरि एउटा कागजको, विशेष कागजको यो चिरकटो भनौँ होइन, यो टाँसिसकेपछि यो राजस्व लिएको हो त्यो हुँदाखेरि पाउने मान्छेले पैसा तिर्नु पर्दैन भन्ने देखाइयो र पछि त्यसैलाई टिकट भनेर भनियो। अब सुरुमा सामान्यतया अब यति पैसा भनेर भनियो भने पछि त्यसमा अब विभिन्न चित्रहरू अङ्कित गरेर होइन त्यसलाई आकर्षक रूपमा लान थालियो। हुलाक टिकटबाट राजस्व सङ्कलन मात्र नभई हरेक काममा विश्वासिलो र भरपर्दो माध्यम भएको दावी गर्दै देशको पहिचान झल्कने तस्बिर हुनाले राष्ट्रिय स्वाभिमान समेत उच्च हुने उहाँको तर्क छ। त्यसै गरी हुलाक सेवा विभागका शाखा अधिकृत शिरीष उपाध्यायका अनुसार हुलाक टिकटले वार्षिक 20 करोड भन्दा बढी राजस्व समेत सङ्कलन हुने गरेको छ। नेपालका कला संस्कृति तथा पर्यटनलाई विश्व बजारमा उजागर गराउन समेत हुलाक टिकट सहयोगी हुने भएकाले यस प्रकारका हुलाक टिकट प्रचलनमा रहनु आवश्यक रहेको उहाँको कथन छ। हुलाक टिकट टास्ने त्यो चाहिँ परिवर्तन गर्नु हुँदैन, त्यो एकदम राम्रो छ होइन। यो विगतदेखि चल्दै आएको परिवर्तनको नाममा विगतको सबै प्रक्रियालाई भत्काउँदै जाने भन्ने पनि उचित हुँदैन। र नेपालमा चाहिँ विशेष गरी अब विद्युतीय प्रणालीमा पनि खासै भरपर्दो नभएको हुनाले हामीले यत्रो लोड सेडिङको मार भोगिरहेका छौँ होइन। र त्यो अवस्थामा चाहिँ हुलाक टिकट चाहिँ सञ्चारको भरपर्दो, पुरानो र भरपर्दो माध्यम पनि रहेको हुनाले यसलाई चाहिँ यथारूपमै कायम गर्नु उचित हुन्छ। विश्वका थुप्रै मुलुकमा हुलाक टिकट झन्झटिलो भएका कारण टिकटको प्रचलन हराइसकेको छ। नेपालमा पनि सूचना प्रविधिको विकाससँगै यो प्रचलनलाई सेवाग्राहीको माग र समय अनुकूल परिमार्जन र परिवर्तन गर्नेतर्फ एकपटक सोच्ने बेला भएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।